Hello students, welcome to Onboard Digital Classes. So as a यो भिडियोमा चाहिँ हामीले रबर्ट आर विटेकर को 5 किंगडम क्लासिफिकेशन को बारेमा पढ्ने छौं. अलराइट, कि उहाँले कुनै पनि अर्गानिजम्सलाई कसरी क्लासिफाई गर्नुभयो 5 वटा किंगडममा. ओके, तर before studying about him, there are various other philosophers or scientists, we can say, who basically try to classify the organisms into various groups. First मा चाहिँ कसको नाम आउँछ त भन्दाखेरि ग्रीक फिलोसोफर जसको नाम हो एरिस्टोटल. एरिस्टोटलले क्लासिफाई गर्नुभएको थियो अर्गानिजम्सलाई. तर उहाँको क्लासिफिकेसन फेयरली सिम्पल थियो. कसरी क्लासिफाई गर्नुभयो भन्दाखेरि उहाँले बेस्ड अन साइज. जस्तै कुनै पनि एउटा रुख छ, यदि त्यो रुख ठुलो छ भने त्यसलाई के भनिन्छ? ट्रीज. उहाँले त्यसलाई ट्री भन्नुभयो. अनि अलिकति सानो छ भने हर्ब्स भन्नुभयो. त्यसको बाद अलिकति सानो छ भने श्रब्स भन्नुभयो. अनि त्यो भन्दा पनि सानो छ भने हर्ब्स भन्नुभयो. करेक्ट, त्यसलाई त प्लान्टको क्लासिफिकेसन हो. अब एनिमललाई कसरी क्लासिफाई गर्नुभयो त भन्दाखेरि कुन चाहिँ एनिमलकोमा रेड ब्लड सेल छ या कुन चाहिँ एनिमलकोमा रेड ब्लड सेल छैन. करेक्ट, सो इट वाज फेयरली सिम्पल. तर उहाँले कन्सिडर के गर्नु भएन भन्दाखेरि थुप्रो अझै पनि कुराहरू हुन्छ नि त, हैन? जस्तै त्यसको लिमिटेसन के हो भन्दाखेरि दिस क्लासिफिकेसन वाज भेरी सिम्पल एन्ड आर्टिफिशियल. बहुतै सिम्पल थियो, हैन? आर्टिफिशियल पनि थियो. किन भन्दाखेरि डिपर बायोलोजिकल जुन चाहिँ क्यारेक्टरिस्टिक्सहरू हुन्छ कुनै पनि अर्गानिजम्सको त्यसलाई कन्सिडर गर्नु भएको थिएन. भलै क्लासिफाई गर्नुभयो तर डिपर क्यारेक्टरिस्टिक्सलाई कन्सिडर गर्नु भएन. द्याट इज व्हाट एरिस्टोटल डिड. नाउ इट वाज फलोड बाई अनदर फिलोसोफर या त अनदर साइन्टिस्ट. उहाँको नाम के हो भन्दाखेरि कार्ल लिनियस हो. कार्ल लिनियस. उहाँले के को थ्योरी दिनुभयो भन्दाखेरि टु किंगडम क्लासिफिकेसनको. जस्तै एउटा के हो भन्दा किंगडम प्लान्टे. सिम्पल, उहाँले जति पनि प्लान्ट्सहरू छ त्यसलाई प्लान्टेमा राखिदिनु भयो. अनि एउटा थियो किंगडम एनिमेलिया. जति पनि एनिमल्सहरू थियो त्यो किंगडम एनिमेलियामा आयो. अन्डरस्टुड? इट वाज अल्सो फेयरली इजी. तर अब यहाँ बुझ्नुपर्ने टु किंगडम क्लासिफिकेसनको लिमिटेसन बुझ्नु चाहिँ बहुतै इम्पोर्टेन्ट छ. ओके, यसको थुप्रो ड्रब्याक्सहरू छ यो पर्टिकुलर सिस्टमको. एउटा ड्रब्याक त के हो भन्दाखेरि देयर इज नो डिस्टिंक्सन बिट्विन प्रोक्यारियोट्स एन्ड यूक्यारियोट्स. अब प्रोक्यारियोट्स पनि के हो भन्दाखेरि एब्सेन्स अफ न्यूक्लियस. एब्सेन्स अफ न्यूक्लियस त्यसलाई भन्छ प्रोक्यारियोट्स. प्रेजेन्ट अफ न्यूक्लियस भनेपछि के हो? यूक्यारियोट्स. प्लिज रिमेम्बर दिस. ओके, कुनै पनि अर्गानिजमको न्यूक्लियस छैन भने त्यसलाई भन्छ हामीले प्रोक्यारियोट्स, अनि यदि छ भने यूक्यारियोट्स. अन्डरस्टुड? अब यसलाई चाहिँ उहाँले के गर्नु भएन, इन दिस टु किंगडम क्लासिफिकेसन सेग्रिगेट गर्नु भएन. अन्डरस्टुड? लिनियसले. कसले गर्दैछ यो टु किंगडम क्लासिफिकेसन? कसको? लिनियसको. अन्डरस्टुड? अर्को जस्तै यसको एक्जाम्पल दिनु पर्दाखेरि ब्याक्टेरिया के हो? एक प्रकारको प्रोक्यारियोट्स हो. व्हेयरएज फंगाई के हो? यूक्यारियोट्स हो. बोथ ब्याक्टेरिया एन्ड फंगाईलाई एउटै प्लान्टिया किंगडममा हाल्नु भएको थियो. त्यो एउटा ड्रब्याक हो, लिमिटेसन हो. करेक्ट? अर्को, नो सेपरेसन अफ युनिसेलुलर एन्ड मल्टिसेलुलर अर्गानिजम. कतिवटा अर्गानिजमको एउटा मात्रै सेल हुन्छ, कतिवटा अर्गानिजम्सको बिन्दा थुप्रो सेल हुन्छ. करेक्ट? अब दुईटै अर्गानिजम्सलाई एउटैमै क्लासिफाई गर्नुभएको थियो. ओके, सो यो पनि एक प्रकारको के हो? डिसएडभान्टेज हो या त ड्रब्याक हो. अर्को के हो भन्दाखेरि फोटोसिन्थेटिक एन्ड नन फोटोसिन्थेटिक अर्गानिजम्स. नाउ व्हाट डज दिस मीन? फोटोसिन्थेटिक अर्गानिजम्सले चाहिँ के गर्छ भन्दाखेरि इट मेक्स ओन फुड. द्याट मिन्स यो के हो भन्दाखेरि यसलाई अर्को भाषामा कसरी भन्न सकिन्छ त भन्दाखेरि दिज आर अटोट्रपिक. अटोट्रप्स भन्छ. अटोट्रप्स. ओके, अनि नन फोटोसिन्थेटिक अर्गानिजम्स भनेको हेट्रोट्रफिक, जसले चाहिँ आफै फुड बनाउँदैन. यिनीहरूले आफै फुड कसरी बनाउँछ? थ्रु द प्रोसेस अफ सनलाइट, फोटोसिन्थेसिस गरेर. करेक्ट? ओके, उहाँले यो टु किंगडममा के गर्नुभयो भन्दाखेरि फोटोसिन्थेटिक अनि नन फोटोसिन्थेटिक अर्गानिजम्सलाई पनि एउटै ग्रुपमा क्लब गर्नुभयो. त्यो पनि एक प्रकारको ड्रब्याक नै हो. राइट? नेक्स्ट, फंगाई. फंगाई वाज इनकरेक्टली प्लेस्ड विथ प्लान्ट्स. फंगाई त प्लान्ट्सको के हिस्सामा त आउँदैन, तर इट वाज प्लेस्ड विथ प्लान्ट्स. अल्दो दे डु नट perform photosynthesis.
किन आउँदैन भन्दाखेरि फंगाइले फोटोसिन्थेसिस परफर्म गर्दैन, दैट इज द रिजन। अंडरस्टुड? Okay, because of these issues scientists needed a better classification system. त्यही भएर चाहिँ साइन्टिस्टहरुलाई के चाहिएको थियो भन्दाखेरि एउटा बेटर क्लासिफिकेसन सिस्टम चाहिएको थियो। एन्ड हियर कम्स हाम्रो आजको नायक, जसको नाम के हो भन्दाखेरि रबर्ट एच विटिकर। ओके, उहाँले के दिनुभयो भन्दाखेरि 5 किङडम क्लासिफिकेसन दिनुभयो। अब यो जुन चाहिँ 5 किङडम क्लासिफिकेसन छ उहाँले 5 वटा एलिमेन्टहरुलाई बेस्ड गरेर दिनुभएको थियो। त्यो 5 वटा एलिमेन्ट के हो त भन्दाखेरि एउटा त हो सेल स्ट्रक्चर, एउटा के हो अरे सेल स्ट्रक्चर। सेल स्ट्रक्चरमा मतलब के हो, एउटा त्यो सेल वेदर इट इज अ प्रोकार्योटिक, दैट मीन्स इट इज अ वेल डेभलप्ड सेल जसमा न्यूक्लियस छ कि छैन, या त यूक्रायोटिक, यूक्रायोटिकमा इट्स अ वेल डेभलप्ड सेल जसमा न्यूक्लियस छ। अंडरस्टुड? अर्को क्राइटेरिया के लिनुभयो त भन्दाखेरि बडी अर्गनाइजेसन, वेदर इट इज यूनिसेलुलर अर मल्टीसेलुलर। ओके, अर्को फ्याक्टर के कन्सिडर गर्नुभयो, मोड अफ न्यूट्रिसन, कसरी चाहिँ न्यूट्रिसन पाउँदैछ त अर्गानिजम्सले। ओके, वेदर इट इज अटोट्रोफिक, दैट मीन्स उसले आफै खाना बनाउँदैछ कि या त उसले आफै खाना बनाएको छैन, प्रोभाइड गर्दैछ न्यूट्रिसन। ओके, हेटेरोट्रोफिक डिपेन्ड्स अन अदर्स फर फूड। ओके, अहिले एकछिनमा हामीले सिम्बायोटिक रिलेसन पनि पढ्छौँ। रिप्रोडक्सन, या त कुनै पनि अर्गानिजम्सको सेक्सुअल प्रकारको रिप्रोडक्सन हुँदैछ वा असेक्सुअल प्रकारको रिप्रोडक्सन हुँदैछ, यो 4th एलिमेन्ट हो। अर्को लास्ट एन्ड भेरी भेरी इम्पोर्टेन्ट एलिमेन्ट के हो भन्दाखेरि फाइलोजेनेटिक रिलेसनशिप्स। फाइलोजेनेटिक रिलेसनशिप्स मतलब के हो भन्दाखेरि इभोल्युसनरी रिलेसनशिप, दैट मीन्स कुनै पनि अर्गानिजम कसरी चाहिँ इभोल्युसन गर्दैछ। अंडरस्टुड? यो हाम्रो नेक्स्ट जुन चाहिँ भिडियो छ त्यसमा हामीले इभोल्युसनरी रिलेसनशिप्स अझै मजाले विस्तृत रूपमा पढ्नेछौँ। ओके, नाउ अब 5 किङडम्स के हो त भन्दाखेरि फर्स्ट किङडम आउँछ किङडम मोनेरा। अब यसमा थुप्रो इक्जाम्पल्स छ, थुप्रो क्यारेक्टरिस्टिक्सहरु छ अनि थुप्रो नामहरु छ, तपाईले याद गर्नुपर्छ। भेरी भेरी इम्पोर्टेन्ट हो कि यहाँबाट डाइरेक्ट क्वेशन्स बनिन्छ एक्जाम्समा। ओके, सो फर्स्ट किङडमको नाम के हो, किङडम मोनेरा। अब किङडम मोनेरामा कस्तो खालको क्यारेक्टरिस्टिक्स आउँछ त भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट अर्गानिजम्स आर प्रोकार्योटिक। किङडम मोनेरामा अर्गानिजम्स कस्तो हुन्छ, प्रोकार्योटिक, दैट मीन्स सेल मजाले स्ट्रक्चर भइसक्यो, वेल डेभलप भएको हुँदैन, न्यूक्लियसको एब्सेन्स हुन्छ। अंडरस्टुड? अर्को के हो, यूनिसेलुलर, एउटा मात्रै सेल हुन्छ केमा, किङडम मोनेरामा। प्लिज रिमेम्बर दिस। ओके, अर्को क्यारेक्टरिस्टिक्स, नो मेम्ब्रेन बाउन्ड न्यूक्लियस, obviously हामीले अलरेडी डिस्कस गर्यौं। सेल वॉल युजुअली मेड अप अफ भेरी भेरी इम्पोर्टेन्ट थिङ टु रिमेम्बर। सेल वॉल कस्तो बनेको हुन्छ, के को बनेको हुन्छ भन्दाखेरि पेप्टिडो ग्लाइकेन को बनेको हुन्छ सेल वॉल। ओके, यो इम्पोर्टेन्ट हो, डाइरेक्ट क्वेशन यहाँबाट बनिन्छ, पेप्टिडो ग्लाइकेन। ओके, यो रिमेम्बर गर्नु होला। नाउ अब यसको एक्जाम्पल्स के हो त भन्दाखेरि फर एक्जाम्पल फेरि माथि जाउँ, हामीले के को एक्जाम्पल, मोनेराको बारेमा पढ्दैछौँ हामीहरू। मोनेराको क्यारेक्टरिस्टिक्स हामीले पढ्यौँ भर्खर। यसको सेल वॉल केले बनेको हुन्छ अरे, पेप्टिडो ग्लाइकेनको। अब यसको एक्जाम्पल चाहिँ के हो त भन्दाखेरि ब्याक्टेरिया हो। ब्याक्टेरिया इज अ इम्पोर्टेन्ट एक्जाम्पल। अर्को के हो भन्दाखेरि साइनोब्याक्टेरिया हो। साइनोब्याक्टेरियालाई के पनि भनिन्छ, ब्लू ग्रीन एल्गे पनि भनिन्छ। ओके, अनि अर्को एक्जाम्पल के हो, माइकोप्लाज्मा। अंडरस्टुड? अब हेर्नुस्, मोनेरा मात्रै पढेर हुँदैन, मोनेरा पनि के छ भन्दाखेरि ग्रुप्स बनिएको छ। ओके, मोनेराको ग्रुप्स पढ्नुपर्छ। मोनेराको ग्रुप्समा फर्स्टमा के हो भन्दाखेरि आर्केब्याक्टेरिया। आर्केब्याक्टेरिया यस्तो खालको ब्याक्टेरिया जो चाहिँ एक्सट्रिम कन्डिसनमा आफूलाई सर्भाइभ गर्न सक्छ। जस्तै कस्तो खालको एक्सट्रिम कन्डिसन्स भन्दाखेरि हट स्प्रिङ्स भयो, सल्ट वाटर बडिज भयो, मार्सी एरियाज भयो, त्यसमा। अब यो जुन चाहिँ आर्केब्याक्टेरियाको एउटा एक्जाम्पल चाहिँ के हो त भन्दाखेरि मेथानोजेन्स। अब मेथानोजेन्स कहाँ पाइन्छ त भन्दाखेरि हामीले काउज अथवा बफेलोसको भुँडीभित्र। अब भुँडीभित्र मेथानोजेन्स पाइन्छ बिकज इट सर्भाइभ्स इन अ भेरी भेरी डिफिकल्ट सिचुएसन, हैन, डिफिकल्ट प्लेसमा बस्छ। करेक्ट? अब मेथानोजेन्सले के गर्छ त भन्दाखेरि मिथेन प्रड्युस गर्छ। ओके, अनि हामीलाई थाहा छ मिथेन के हो, एउटा ग्रीन हाउस ग्यासेस हो। सो हामीलाई त्यही भएर चाहिँ एनिमल्सले के प्रड्युस गर्छ, मिथेन प्रड्युस गर्छ। अंडरस्टुड? सो यसले के पनि इम्प्याक्ट गर्छ, ग्लोबल वार्मिङमा पनि इम्प्याक्ट पार्छ। अलराइट, ओके, यसको अर्को एक्जाम्पल युब्याक्टेरिया। दुईटा हुन्छ नि त, हैन, एउटा हो आर्केब्याक्टेरिया, अर्को हुन्छ युब्याक्टेरिया। युब्याक्टेरिया भनेको के हो भन्दाखेरि इट्स अ ट्रु ब्याक्टेरिया।
ओके इम्पोर्टेन्ट मेम्बर्स इन्क्लुड साइनोबैक्टेरिया साइनोबैक्टेरिया चाहिँ एउटा इम्पोर्टेन्ट मेम्बर हो के को युबैक्टेरियाको जस्तै नस्टक अनि एनाबेना छ ओके यो चाहिँ के हो इक्जाम्पल छ नस्टक अनि एनाबेना चाहिँ एउटा एक प्रकारको इक्जाम्पल हो साइनोबैक्टेरिया नाउ अब साइनोबैक्टेरियाको इम्पोर्टेन्स किन छ त भन्दाखेरि चाहिँ इट हेर्नुहोस् साइनोबैक्टेरियाको दुईटा फङ्सन्स छ एउटा त हो फोटोसिन्थेसिस ओके उसको दुईटा काम छ भन्नुको मतलब एउटा त के हो भन्दाखेरि फोटोसिन्थेसिसलाई परफर्म गर्छ अनि नाइट्रोजन फिक्सेसनमा पनि हेल्प गर्छ ओके दुईटा काम गर्छ के अरे एउटा फोटोसिन्थेसिस पनि गर्छ अनि नाइट्रोजन फिक्सेसनमा पनि हेल्प गर्छ अलराइट अनि सोइल फर्टिलिटीलाई पनि इम्प्रुभ गराउँछ ओके अनि अर्को आउँछ माइक्रोप्लाज्मा माइक्रोप्लाज्मा के हो भन्दाखेरि सबभन्दा स्मलेस्ट नोन लिभिङ सेल्स हो ओके अनि माइक्रोप्लाज्माको चाहिँ सेल वाल हुँदैन प्लिज रिमेम्बर दिस ओके माइक्रोप्लाज्माको के हुँदैन सेल वाल हुँदैन यो फर्स्ट हाम्रो किङडम सक्यो फर्स्ट किङडम सक्यो अब सेकेन्ड किङडममा के छ भन्दाखेरि किङडम प्रोटिस्टा अब किङडम प्रोटिस्टाको क्यारेक्टरिस्टिक्सहरू हामीले पढ्नुपर्छ किङडम प्रोटिस्टामा कस्तो खालको क्यारेक्टरिस्टिक्स छ फर्स्ट त यो क्रायोटिक हुन्छ ओके द्याट मिन्स न्युक्लियस प्रेजेन्ट हुन्छ सरी व्हाट ह्यापन हियर न्युक्लियस प्रेजेन्ट हुन्छ ओके सेलुलर कति कति सेल हुन्छ भन्दाखेरि युनिसेलुलर हुन्छ द्याट मिन्स एउटा मात्रै वान सेल न्युक्लियस प्रेजेन्ट ओके मोस्टली एक्वेटिक हामीले यो जुन चाहिँ प्रोटिस्टा किङडमको स्पिसिसहरू छ अर्गानिजम्सहरू छ त्यो कहाँ पाउँछौँ हामीले मोस्टली एक्वेटिक पानीमा वाटर बडिजमा पाइन्छ ओके नाउ यसमा पनि मेजर ग्रुप्स छ जस्तै अघिको जुन चाहिँ किङडम थियो फर्स्टको किङडम त्यसमा पनि दुईटा ग्रुप्स थियो यसमा पनि मेजर ग्रुप्स छ मेजर ग्रुप्स के हो त भन्दाखेरि क्राइसोफाइट्स फर्स्टमा के हो क्राइसोफाइट्स त्यसको क्राइसोफाइट्समा के छ भन्दाखेरि डायटम्स पनि छ अब डायटम्सको इम्पोर्टेन्ट फिचर चाहिँ के हो भन्दाखेरि डायटम्सको जुन चाहिँ सेल वाल छ यो केले बनेको हो सिलिकाले बनेको छ ओके यो अगेन दिज आर अल द फ्याक्ट्स दैट यू मस्ट कीप इन माइन्ड डायटम्स को सेल जुन चाहिँ छ सेल वाल त्यो सिलिकाले बनेको हुन्छ अब हेर्नुस् ल यो डायटम्सलाई के पनि भनिन्छ भन्दाखेरि नि यसले के गर्छ भन्दाखेरि डाइटोमेसियस अर्थलाई फर्म गर्छ डाइटोमेसियस अर्थ भनेको के हो भन्दाखेरि जुन चाहिँ ओसनको मुनि एक्युमुलेट गर्छ अब यसको काम के हो भन्दाखेरि हामीले फिल्ट्रेसनमा युज गर्छौं या त पलिशिङमा युज गर्छौं हो अनि या त इन्सुलेसन मटेरियल्समा पनि युज गर्छौं त्यही भएर डायटम्सलाई के भनिन्छ त भन्दाखेरि चीफ प्रोड्युसर्स अफ द ओशन पनि भनिन्छ किन त्यस्तो बनेको भन्दाखेरि बिकज दे फर्म द बेस अफ एक्वेटिक फूड चेन्स मुनिको जुन चाहिँ ओशन्सको मुनि तल हैन सतहमा जुन चाहिँ फूड चेन छ त्यो केले गर्दाखेरि भएको भन्दाखेरि इट वाज बिकज अफ डायटम्स ओके अन्डरस्टुड फेरि पनि हामी हेर्छौं मेजर ग्रुप्स के को भन्दाखेरि हाम्रो किङडम प्रोटिस्टाको मेजर ग्रुप्स क्राइसोफाइट्स मा इन्क्लुड के हुन्छ त भन्दाखेरि डायटम्स इन्क्लुड हुन्छ डायटम्स को जुन चाहिँ सेल वाल छ त्यो इट इज मेड अप अफ सिलिका अनि डाइटोमेसियस अर्थ फर्म गर्छ कहाँ भन्दाखेरि ओशनको मुनिपट्टि ओके अब डाइटोमेसियस अर्थको युज के हो भन्दाखेरि इट इज युज इन फिल्ट्रेसन पलिशिङ एन्ड अल्सो इन्सुलेटिङ मटेरियल्स त्यसलाई के पनि भनिन्छ चीफ प्रोड्युसर्स अफ द ओशन पनि भनिन्छ अन्डरस्टुड भेरी भेरी इम्पोर्टेन्ट ओके नेक्स्ट मुभिङ अहेड अर्को के थियो भन्दाखेरि डाइनोफ्लाजेलेट्स सम स्पिसिस कज रेड हामीले डाइनोफ्लाजेलेट्सको जुन चाहिँ कज थियो हामीले प्राय जस्तो रेड टाइड्समा देख्छौँ जस्तै हामीले कतिवटा टाइड्सहरू रेड भएको देख्छौँ वाइ इज दिस बिकज अफ डाइनोफ्लाजेलेट्स ओके जस्तै एउटा स्पिसिसको नाम के छ गनियोलेक्स छ ओके गनियोलेक्सले गर्दाखेरि रेड टाइड्स फर्म हुन्छ ओके अब रेड टाइड्सको इफेक्ट जुन चाहिँ सिस्टम छ एक्वेटिक सिस्टम त्यसमा राम्रो चाहिँ हुँदैन जस्तै क्यान रिलिज टक्सिक्स हार्मफुल टु मरिन लाइफलाई जुन चाहिँ रेड टक्सिन्स बिकज अफ गनियोलेक्स त्यसले गर्दाखेरि जुन चाहिँ इन्भाइरोमेन्ट छ एक्वेटिक इन्भाइरोमेन्ट त्यसलाई राम्रो हुँदैन इट इज बेसिकली हार्मफुल ओके वाटर बडी बिकम्स रेडिश हामीले देखेको छौँ रेड टाइड्सहरू फर्मेसन भएको वाइ इट इज बिकज अफ डाइनोफ्लाजेलेट्स ओके फ्लाजेलेट्स सरी नाउ अर्को चाहिँ के हो भन्दाखेरि नाउ आई अन्डरस्ट्यान्ड बायोलोजीमा कतिवटा प्रनाउन्सिएसन या त कतिवटा नेम्स आर भेरी भेरी डिफिकल्ट बट इट इज
the kartabya of a student. It is the responsibility of the student to know about this. Okay. Next, euglenoids. Euglenoids को एउटा एक्जाम्पल के हो युग्लेना. अब यसको स्पेशल फिचर पनि छ. यसको स्पेशल फिचर के हो भन्दाखेरि मिक्सोट्रोपिक न्युट्रिसन एउटा स्पेसिफिक फिचर हो. किन मिक्सोट्रोपिक न्युट्रिसन भन्दाखेरि लाइटमा उसले के गर्छ भन्दाखेरि फोटोसिन्थेसिस गर्छ. दैट मीन्स इट मेक्स इट्स ओन फुड. तर एट द डार्क अब लाइट हुन्जेलसम्म आफ्नो फुड बनायो, तर डार्क भएपछि आफ्नो फुड बनाउन सक्दैन. सो व्हाट डज इट डु? इट फीड्स अन अदर स्मल organisms. सो त्यही भएर चाहिँ यसको फिचर चाहिँ के हो भन्दाखेरि मिक्सोट्रोपिक न्युट्रिसन. ओके, दैट मीन्स दुई प्रकारले एउटा न्युट्रिसन पाउँछ. एउटा त आफै बनाउँछ, एउटा राति भएपछि आफूले के गर्छ भन्दाखेरि सिकार पनि गर्छ. सो दैट इज भेरी भेरी इम्पोर्टेन्ट. ओके, युग्लेनोइड्स एक्जाम्पल पनि याद गर्नु होला, युग्लेन. ओके, अब अर्को हामीले सुनेको छौँ के को बारेमा भन्दाखेरि स्लाइम माउल्सको बारेमा. स्लाइम माउल्स हामीले कहाँ देखेको छौँ भन्दाखेरि डिकेइङ लिव्स एन्ड अर्ग्यानिक म्याटरमा ग्रो गर्छ स्लाइम माउल्स. ओके, सो क्यारेक्टरिस्टिक्स अफ बोथ फंगाई एन्ड प्रोटिस्ट्स. अन्डरस्टुड? दुईटाकै क्यारेक्टरिस्टिक्स स्लाइम माउल्स. अर्को हामीले देखेको छौँ भेरी भेरी इम्पोर्टेन्ट प्रोटोजोआ. हामीले सुनेको पनि छौँ प्रोटोजोआ हैन. एक्जाम्पल के हो त भन्दाखेरि एमोबा, पेरिसिमम एन्ड प्लाज्मोडियम हैन. यो सबै के हो? एक्जाम्पल्स के हो? प्रोटिस्ट्स. अब हेर्नुहोस् न, प्लाज्मोडियम जुन चाहिँ छ यो प्यारासाइट मलेरिया भन्ने जुन चाहिँ डिजिज हुन्छ नि त्यो इट इज बिकज अफ व्हाट? प्लाज्मोडियम. प्लाज्मोडियम पनि के हो? एक प्रकारको के हो भन्दाखेरि प्रोटोजोआ हो. अन्डरस्टुड? सो यो सबै एक्जाम्पल्सहरू पनि प्लिज ध्यानमा राख्नु होला. अलराइट, यो हाम्रो सक्यौँ सेकेन्ड किङडम. अब हामी सुरु गर्छौँ थर्ड किङडम. थर्ड किङडमको नाम के हो? किङडम फंगाई. किङडम फंगाई. अब यसको क्यारेक्टरिस्टिक्स के हो भन्दाखेरि यो चाहिँ के हो? यूक्रायोटिक हो. यूक्रायोटिक, दैट मीन्स न्यूक्लियस इज प्रेजेंट. ओके, मोस्टली मल्टीसेल्युलर. यीस्ट छोडेर यीस्ट पनि एक प्रकारको के हो? फंगाईकै उयसमा आउँछ, किङडममा आउँछ. तर यीस्ट चाहिँ के हुन्छ? सिंगल सेल. वेराज अरू जति पनि किङडम फंगाईमा आउँछ त्यो सबै मल्टीसेल्युलर हुन्छ. यो एक्सेप्सन्स पनि याद गर्नु होला, भेरी इम्पोर्टेन्ट. ओके, प्राय के हुन्छ? हेट्रोट्रोपिक. दैट मीन्स दे आर डिपेन्डेन्ट अन अदर फर देयर न्युट्रिसन. आफूलाई प्रदान गर्नु, आफूलाई चाहिएको न्युट्रिसनको लागि अरूमा डिपेन्डेन्ट हुन्छन्. ओके, नेक्स्ट, सेल वल इज मेड अप अफ काइटिन. ओके, उनीहरूको सेल वल केले बनेको हुन्छ? काइटिन. अब यो म फेरि पनि एम्फेसिस गरेर भन्दैछु, सेल वल केले बनेको हुन्छ? यो डाइरेक्ट क्वेसन्सहरू सोध्छन्. ओके, सो अन्डरस्टुड? पहिलाको पनि सेल वलहरू याद गर्नु होला. यो किङडम फंगाईको जुन चाहिँ सेल वल छ त्यो काइटिनले बनेको हुन्छ. नाउ यिनीहरूको मोड अफ न्युट्रिसन हामीलाई थाहा छ, किनभने सिन्स इट इज डिपेन्डेन्ट अन अदर्स. सो त्यही भएर फर्स्ट मोड अफ न्युट्रिसन इज सेप्रोफाइटिक. सेप्रोफाइटिक भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि डेड अर्ग्यानिक म्याटरमा फिड गर्छ. आफूले त बनाउन सक्दैन. सो डेड अर्ग्यानिक म्याटरमा चाहिँ उनीहरू के गर्छन्? फिड गर्छन्. एक्जाम्पल के हो? पर्फेक्ट एक्जाम्पल मसरुम्स हो. मसरुम्स ग्रो गरेको हामीले देखेको छौँ नि, कहाँ ग्रो गर्छ? प्रायः जस्तो डेड अर्ग्यानिक म्याटरमै ग्रो हुन्छ. ओके, नेक्स्ट इज प्यारासाइटिक, लिभ्स अन लिभिङ अर्ग्यानिजम्स. ओके, सो यो एक्जाम्पल्स पनि एकपल्ट बहुत ध्यान दिएर याद गर्नु होला. ओके, मुभिङ अहेड, इम्पोर्टेन्ट एक्जाम्पल्स के हो भन्दाखेरि यीस्ट. यीस्ट इज युज्ड इन बेकिङ एन्ड फर्मेन्टेसन. बेकिङ गर्नु अनि फर्मेन्टेसन गर्नुको लागि हामीले के प्रयोगमा ल्याउँछौँ? यीस्ट. अनि अर्को के हो? हामीले फर्स्ट दुनियाँको सबभन्दा फर्स्ट एन्टिबायोटिक जसको नाम पेनिसिलिन हो, त्यो पनि हामीले कहाँबाट ल्याएको भन्दाखेरि पेनिसिलियमबाट ल्याएको हो. ओके, यो पनि थर्ड किङडमबाट आउँछ. अब हेर्नुहोस् सिम्बायोटिक. अर्को हामीले सुनेको छौँ जसको नाम हो लाइकेन्स. लाइकेन्स चाहिँ कस्तो खालको रिलेसनसिप हो भन्दाखेरि सिम्बायोटिक रिलेसनसिप हो. यो एसिमिलेसन अफ लाइकेन्स कसरी फर्म हुन्छ भन्दाखेरि एसोसिएसन बिट्विन एल्गी एन्ड फंगाई हैन. एल्गी र फंगाईको एसिमिलेसनबाट चाहिँ के फर्म हुन्छ? लाइकेन्स फर्म हुन्छ. ओके, इम्पोर्टेन्ट हो कि लाइकेन्सको बारेमा थुप्रो युपिएससीमा पनि क्वेसन्सहरू सोधेको छ. एल्गी परफर्म्स. अब हेर्नुहोस् ल, यो कसरी सिम्बायोटिक रिलेसनसिप हो भन्दाखेरि एल्गीले के गर्छ? एल्गीले फुड प्रड्युस गर्छ हैन, बिकज दे आर अटोट्रोप्स. यसले के गर्छ? फुड प्रड्युस गर्छ. एल्गी परफर्म फोटोसिन्थेसिस एन्ड देयरफोर इट प्रड्युसेस फुड. फंगाईले के गर्छ भन्दाखेरि वाटर मिनरल्स र प्रोटेक्सन दिन्छ. दैट इज द रिजन वाइ लाइकेन्स चाहिँ के हो? एक प्रकारको सिम्बायोटिक रिलेसनसिप देखाउँछ. ओके, अनि लाइकेन्स अरू इम्पोर्टेन्ट इन्डिकेटर पनि हो, स्पेसली
सल्फर डाइअक्साइडको जस्तै स्पेशली सल्फर डाइअक्साइडको स्पेशल इन्डिकेटर्स हो जहाँ बेसी सल्फर डाइअक्साइड हुन्छ त्यहाँ हामीले लाइकेन्स ग्रो गर्दैन लाइकेन्स ग्रो गर्दैन ओके उग्दैन भनौं न understood so it is a very important indicators of air pollution so यो पनि एकदम ध्यान दिनु होला लाइकेन्स को बारेमा ओके मुभिङ अहेड टु माइकोरिजा माइकोरिजा पनि के हो एक प्रकारको सिम्बायोटिक एसोसिएसन हो बिट्विन फंगाई एन्ड प्लान्ट रुट्स अब माइकोरिजा हामीले कहाँ भेट्छौं भन्दाखेरि प्लान्टको रुटमा भेट्छौं ओके अब सिम्बायोटिक रिलेशनशिप्स कसरी हुँदैछ त यसमा भन्दाखेरि फंगसले के गर्छ हेल्प्स अब्जर्ब फस्फोरस एन्ड मिनरल्स जुन चाहिँ फस्फोरस र मिनरल्स रुखलाई चाहिने हो त्यो चाहिँ फंगसले हेल्प गर्छ रुखलाई लिनुको लागि ओके whereas प्लान्टले के गर्छ प्रोवाइड फूड कार्बोहाइड्रेट्स टु फंगस understood so that is the reason why it is a symbiotic relationship all right so please remember this next kingdom चाहिँ के हो भन्दाखेरि kingdom Plantae यसको क्यारेक्टरिस्टिक्स चाहिँ के हो भन्दाखेरि मल्टीसेलुलर हुन्छ यिनीहरु अनि यूक्रायोट्स हुन्छ फुल्ली डेभलप्ड न्यूक्लियस सेल वॉल इज मेड अप अफ सेलुलोज भेरी इम्पोर्टेन्ट ओके अघिकोमा सेल वॉल केमा बनेको थियो काइटिनको बारेमा बनेको थियो हैन अलि यसले सेलुलोज परफर्म्स फोटोसिन्थेसिस परफर्म गर्छ अनि अटोट्रोफिक न्यूट्रिसन हुन्छ अटोट्रोफिक न्यूट्रिसन भनेको के हो आफैले खाना बनाउँछ ओके एक्जाम्पल्स के हो ट्रीज प्लान्ट्स एल्गी मसेस फर्न्स यो सबै एक्जाम्पल्सहरु ओके प्लान्ट्स आर द प्राइमरी प्रोड्युसर्स अफ द इकोसिस्टम फेयरली सिम्पल अब लास्टमा के छ भन्दाखेरि किंगडम एनिमेलिया छ जस्तै हामी ह्युमन्स अल्सो फल्स अन्डर किंगडम एनिमेलिया ओके किन भन्दाखेरि हाम्रो क्यारेक्टरिस्टिक्स के छ मल्टीसेलुलर यूक्रायोट्स छ हाम्रोमा सेल वॉल छैन बिकज इट इज बेसिकली इन द प्लान्ट हैन त्यही भएर हाम्रोमा सेल वॉल छैन ओके सो हेटेरोट्रोफिक न्यूट्रिसन हुन्छ हामीलाई न्यूट्रिसन प्रोवाइड गर्नको लागि हामीले अदर organismsमा डिपेन्डेन्ट गर्नुपर्छ करेक्ट usually capable of movement humans basically living organisms are capable of movement mostly reproduce sexually reproduction goes on mostly okay sexually reproduction as examples simple humans insects birds okay remember okay birds insects fish यो सबै केमा आउँछ fourth fifth kingdom मा आउँछ animalia okay human belongs to this kingdom now अब यत्रो पढ्यौं हामीले भाइरसेसको बारेमा चाहिँ पढेको छैनौं भाइरसेस अहिलेसम्म कुनै पनि प्रकारमा आकै छैन कुनै किंगडममा आएको छैन कसरी चाहिँ पोसिबल हुँदैछ त यो भन्दाखेरि भाइरस त कुनै पनि प्रकारको सेल अर्गानिजम नै हैन ओके भाइरस इज नट अ सेल अर्गानिजम्स भाइरस के हो भन्दाखेरि असेलुलर भनेको के हो इट इज नट मेड अप अफ सेल्स ओके so if it is not made up of cells virus केले बनेको त भन्दाखेरि basically it is made up of protein coat त्यसको नाम चाहिँ के हो क्याप्सिड रिमेम्बर दिस ओके एक्सट्रिमली इम्पोर्टेन्ट म फेरि पनि भन्दैछु यो सबै इम्पोर्टेन्ट हो डाइरेक्ट क्वेशन्स बनिन्छ यहाँबाट ओके क्याप्सिड भनिन्छ प्रोटिन कोट ओके त्यसमा के हुन्छ त भन्दाखेरि या त डीएनए हुन्छ या त आरएनए हुन्छ ओके सो रिमेम्बर दिस डिटेल्स भेरी इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ भाइरस त्यही भएर चाहिँ भाइरसेस Whittaker's को 5 kingdom classification मा आउँदैन ओके अब यसको क्यारेक्टरिस्टिक्स पनि भेरी अनयुजुअल छ हेर्नुस् अब यदि सेल भन्दा बाहिर छ भने भाइरस त्यो डेड हुन्छ मरेको समान हुन्छ हैन तर सेल भित्र पस्ने बित्तिकै उसले के गर्छ आफुलाई डुप्लिकेट गर्नु थाल्छ आउटसाइड द होस्ट बिहेव्स लाइक अ नन लिभिङ क्रिस्टल्स ओके इनसाइड द होस्ट सेल बिहेव्स लाइक अ लिभिङ अर्गानिजम्स बाइ रेप्लिकेटिङ डुप्लिकेट गर्छ ओके सो त्यही भएर यसको के हुन्छ हामीले भन्न सक्दैनौं वेदर इट्स अ लिभिङ अर नन लिभिङ ओके नाउ डिस्कभरी हाम्रो यो भाइरसको कसले गरेको थियो भन्दाखेरि दिमित्री इवानोव्स्की इन 1892 मा गर्नु भएको थियो सो दिस इज अ एडिशनल इन्फर्मेसन that you must keep in mind okay so there is a trick also you have 5 other kingdoms like remember गर्नको लागि MPFPA okay Monera Protista Fungi Plantae and Animalia so with this thank you all very much for attending today's class I'll meet you in the next class thank you